नेपालबाट बङ्गलादेशमा 40 मेगावाट बिजुली निर्यात गर्ने सम्झौतामा हस्ताक्षर भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री दीपक खड्का र बङ्गलादेशका अन्तरिम सरकारका वातावरण मन्त्रालयका तथा जलवायु परिवर्तन र जलस्रोत मन्त्री सैयदा रिजवान हसनको उपस्थितिमा आज नेपाल विद्युत प्राधिकरण, भारतको एनटिपिसी विद्युत व्यापार निगम एनभिभिएन र बङ्गलादेशको बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड बिबिडिसीबी सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौतामा नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक कुलमान घिसिङ, बिपिडिसीबीका अध्यक्ष मोहम्मद रेजुल करिम र एनभिभिएनकी प्रमुख कार्यकारी अधिकृत सिइओ रेणु नारङ्गले हस्ताक्षर गरेकी हुन्। भारतको प्रसारण लाइन हुँदै नेपालको बिजुली बङ्गलादेश पुग्ने भएकाले सम्झौतामा भारत पनि सामेल भएको छ। अब नेपालबाट तत्कालका लागि 40 मेगावाट बिजुली बङ्गलादेश निर्यात गर्ने बाटो औपचारिक रूपमा खुलेको छ। गएको जुन महिनामै विद्युत खरिद बिक्रीको सम्झौता गर्ने तयारी रहेकोमा बङ्गलादेशमा सरकार विरुद्ध भएको आन्दोलनपछि प्रधानमन्त्रीले नै देश छोडेको सम अवस्था आएपछि रोकिएको थियो। तर अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले नेपालबाट बिजुली आयात गर्ने प्रक्रियालाई निरन्तरता दिने बताएपछि सम्झौता भएको हो। अब नेपाल प्रति युनिट 6.40 अमेरिकी सेन्टको दरले बिजुली निर्यात गर्नेछ।